दुई सय वर्षभन्दा अघि नेपालले अङ्ग्रेजसँग विभिन्न मोर्चामा युद्ध लड्दा क्षेत्र बाहेक सबै मोर्चामा हार खायो सीमित स्रोत र साधनको भरमा युद्ध लडेका नेपालीहरूले युद्धमा हार खाए तापनि सोही युद्धमार्फत अङ्ग्रेजलाई आफ्नो शौर्यको परिचय भने दिन सफल भए त्यसो त अङ्ग्रेजलाई विक्रमीसम्मत अठार सय चौबिसमै ढुङ्गेब्रासको युद्धमा नेपालीहरूले स्वाद चखाइसकेका थिए विक्रमीसम्मत अठार सय एकहत्तरदेखि बहत्तरमा अङ्ग्रेजसँग लड्ने नेपाली योद्धाहरूमध्ये पच्चिस वर्षीय जवान योद्धा बलभद्र कुमारको प्रशंसा त नालापानीमा उनै बलभद्रको सैन्य नेतृत्वमा रहेको नेपाली फौजको प्रहारबाट मारिएका आफ्ना कमान्डर जिलेसपीसँगै अङ्ग्रेजहरूले स्मारक इस स्तम्भ नै ठड्याए अङ्ग्रेजद्वारा बलभद्र कुमारको शौर्य र वीरताबारे शिलालेख कुदिएको स्तम्भ अहिले पनि इतिहासको साक्षी बनेर खडा छ युद्धको घोषणा हुनु अगावै अङ्ग्रेज पक्षले नालापानीमा आक्रमण गरेको थियो देहरादून दखल गर्न सेनापति दिलेस्पीले सहारनपुरबाट आठ तोप र पैँतिस सय सैनिकलाई विक्रमीसम्म अठार सय एकहत्तर कार्तिक छ गते नेपालको सिमानाभित्र घुसाएर कार्तिक आठ गते देहरादून उतारेका थिए यस ठाउँबाट पाँच माइलको फरकमा छ सय फिट अग्लो डाँडामा बलभद्र कुँवरले भर्खरै नालापानी किल्ला मर्मत गराएका थिए उनका दुई सय पचास जति सैनिक र केही महिला थिए त्यसै दिन कर्नल मोबीले हात्तीमा बोकाई तोप लगी सैन्य समेत चढाएर किल्ला मात्र घेरेनन् बलभद्रलाई आत्मसमर्पण गर्न समेत पत्र लेखे तर बलभद्रले रातको समय पत्रको उत्तर दिने आफूहरूको नियम नरहेको भनी अङ्ग्रेजका पत्रवाहक सेनालाई खाली हात फर्काइदिए त्यसपछि आक्रामक बनेको अङ्ग्रेज पक्षले नालापानीमा धाबा बोल्दा नेपाली पक्षबाट नसोचेको क्षति बेहोर्नु पर्यो इतिहासकार महेशराज पन्तले पूर्णिमामा उल्लेख गरे अनुसार यस युद्धमा सातजना अङ्ग्रेज सेनापति र चार सय सेना, से सेना मरे आठ सय भन्दा बढी घाइते भए नालापानीमा नेपालीको सङ्ख्या पनि निकै घट्यो अङ्ग्रेजी तोपको गोलाले नालापानी किल्ला पनि निकै भत्कियो पछि अङ्ग्रेजले किल्लामा आउने पानीको मुहान थुनिदिएपछि किल्लाभित्र नेपाली सेनाले पाएको कष्टका बारेमा धेरै इतिहासकारहरूले उल्लेख गरिसकेका छन् अन्त समेत पिउन नपाएपछि बचे खुचेका सेनाका साथ बलभद्रले नालापानी किल्ला छाडिदिए नेपाली सेनाले किल्ला छाडिसकेपछि त्यहाँभित्र अङ्ग्रेज सेना पस्दा उनीहरूले त्यहाँ हृदयविदारक दृश्य देखेका थिए बलभद्र कुँवरले नालापानी किल्ला छाडेपछि किल्लाभित्र प्रवेश गर्ने अङ्ग्रेज सैनिक अधिकृत हेनरी सेयस उड एक थिए उनले आफ्नै श्रीमतीलाई ले लेखेको पत्र शिवप्रसाद शर्माले सिपाहीमा प्रकाशित गरेका छन् यसैलाई उद्ध गर्दै इतिहासकार डाक्टर सुरेन्द्र केसीले गोर्खा भर्ती कथा व्यथार आन्दोलनमा उल्लेख गरेको त्यसबेलाको नालापानी किल्लाभित्रको दृश्य यस्तो छ अय्या अय्या भनेर कराइरहेका सिकिस्त बिरामीहरू र भोकाहरूको लासले भरिएको थियो टेक्ने ठाउँ नै नभएकाले बत्ती ल्याई मुर्दा पन्छ्याई पाइला सार्नु पर्थ्यो बाँचेकाहरूलाई पानी खुवाउनसम्म पनि टेक्ने ठाउँ नभएर कठिन भइरहेको थियो एकजना आइमाई जो मुख बाहिर पानी पानी भनिरहेकी थिइन् लासै लासले पुरिरहेकी थिइन् हितकोटले मुर्दाको छेउछाउमा टेकेर ती महिलालाई पानी खुवाउने कोसिस गरिरहेका थिए तर त्यस ठाउँमा पुग्न नसकेर टाढैबाट आँ गरी, गरी पानी फ्याँकिदिन्थे यसरी दुई चार घुटका पानी खान पाइन् हितकोटको प्रयास मैले हेरिरहेको थिए बाध्य भएर किल्ला छाडेका बलभद्र कुवर लगायत बचेखुचेका सीमित नेपाली सेनाहरू अङ्ग्रेजलाई छल्दै नेपाली योद्धाहरू रहेको मोर्चामा पुगी युद्धमा सहभागी भए सुगौली संधि बलभद्र काठमंड फर्के तर उप लामो समय अड्न सकेन उनके मुलुक खुकुरी को शान रवसरिया अवस्था नुलूक में जाने इच्छा देखा थे यही चाहना अनुसार उनके विक्रमी सम्मत अठारह सय छत्तरदि सतहत्तरता का नेपाली फौज बा अवकाश लिखा थे ते पच्छी उन्नी तत्कालीन पंजाब के लाहौर हाल पाकिस्तान पुगी पंजाब के रणजीत सिंह के फौज में भर्ना भय अफगानिस्तानसंग को युद्ध लड़ा पेशावर को नौसेरा में विक्रमेम्मत अठारह सय उसी चैत्र तीन गते वीरगति प्राप्त करे बलभद्र कुमार ते बेला कप्तान दर्जा में थे तर उनको बारे एकजना इतिहासकार ने ठूल प्रश्न उठाई उन्नीस बेला कप्तान न उनको मृत्यु धरे पची उनष्ट्रीय विभूति घोषणा कप्तान करप्तान बनाइ भैया यह भिडियो को सरोकार तही विषय में केन्द्रित बलभद्र को कप्तानी प्रश्न बलभद्र कुँवर कप्तान थिएनन् भनी ठोक्वा गर्ने इतिहासकार हुन् डाक्टर प्रेमसिंह बस्न्यात उनी आफै नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी मात्रै होइनन् दर्जनौ सैनिक इतिहास सम्बन्धी पुस्तकका लेखक पनि हुन् इतिहासकार डाक्टर विनोद थापाले नेपाल राष्ट्र निर्माणमा श्रीपाली बस्न्यातहरूको योगदानमा उल्लेख गरे अनुसार डाक्टर बस्न्यातले लेखेको पुस्तकको सूची अनुसार उनले नेपाली र अंग्रेजी भाषा में चौदह पुस्तक प्रकाशित करी सबनिक इतिहास संग संबंधित री पुस्तकमदे एटा नेपाली सेना देखि वर्तमान वर्तमानसम डाक्टर बस्नेतलेखाल तो अंग्रेज युद्ध का क्रम में नालापानी में लड़ने बलभद्र कुंवर बड़ाकाजी अमरसिंह था छोरी का छोरा यानि कि नाती थे महाकाली पश्चिम रहने बड़ाकाजी री मातहत का सबसे पुरानी दर्जा दीको कप्तान मेजर कर्णेल जस्ता पद दिइएन भीमसेन थापाको खलकभित्र मात्र बाँडिएको थियो बलभद्र कुँवरलाई राजा महेन्द्रको पालामा कप्तान दर्जा दिएर इतिहास लेखियो तेह्रदूनको नालापानी खोला छेउ अङ्ग्रेजले राखेको नेपाली सेनाको गोली लागि मरेका जनरल जिलेस भित्र बलभद्र कुँवरको सम्झनामा बनाइएको स्मारकमा समेत बलभद्रको नामको अगाडि कप्तान छैन भएको दर्जालाई नराख्ने काम गर्ने भूल अङ्ग्रेजले गर्दैनन् त्यो अमर्यादित पनि हुन्छ तसर्थ इतिहास छानबिन गर्ने टोली मध्येबाट आफ्नो वंशजलाई कप्तान दिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्तै छ भावावेशमा आएर डाक्टर बस्न्यातले यस्तो लेखे कि बलभद्र कुवरप्रति उनको पूर्वाग्रह हो थाहा छैन उनी आफू ऐतिहासिक तथ्य निफन्नबाट कहाँ चुके तर ऐतिहासिक प्रमाणहरूले बलभद्र मात्र होइन उनको बुबा चन्द्रवीर र सत्तरी वर्षको उमेरमा जैथकको युद्धमा वीरगति प्राप्त गर्ने भक्ति थापाले समेत कप्तान दर्ज्यानी पाएको स्पष्ट गर्छ तत्कालीन राजा घिवर्णय युद्ध विक्रम शाहले गढवाल क्षेत्रमा खटिएका अमरसिंह थापा लगायतका सेनालाई बक्सिस पठाउँदा त्यहाँ कप्तानहरू कार्यरत रहेका प्रमाण प्राप्त छ यसै सिलसिलामा अब बलभद्रको दर्जा कप्तान थियो थीओ कि थिएन यसबारे चर्चा गरिनेछ नेपाली सेनामा कप्तान दर्जाको कुरा गर्ने हो भने नेपाली सेनामा कप्तान दर्जालाई पछिल्लो भाषामा सहसेनानी भनिन्छ अङ्ग्रेजीमा यो दर्जालाई क्याप्टेन भनिन्छ परम्परागत रूपमा रहेको नेपाली सेनालाई आधुनिक बनाउने श्रेय तत्कालीन मुक्तियार भीमसेन थापालाई जान्छ उनले नेपाली सेनाको आधुनिकीकरणसँगै अङ्ग्रेजको नक्कल गर्दै सेनाको सर्वोच्च पद जनरल आफैसँग राखे रणबहादुर शाहसँगै बनारसबाट फर्केपछि भीमसेन थापाको वृत्ति विकास द्रुत गतिमा बढ्यो काजी दामोदर पाण्डेलाई सिद्ध्याएपछि विक्रमेसम्मत अठार सय एकसठी वैशाख सुदी सातरोज चारमा उनले काजी पदको नियुक्तिको बुझे विक्रमी विक्रमीसम्मत अठार सय त्रिसठीमा रणबहादुर शाहको हत्या लगतै उनले मुख्तियार दर्जा पाए विक्रमीसम्मत अठार सय अठसट्ठीमा मुलुकभरका कम्पनी पल्टनहरूको अधिकारसहित उनलाई मुख्तियार समेतको कामकाज थामी जनरल घोषित गरियो भने विक्रमेसम्मत अठार सय बयानब्बेमा त उनी कमान्डर इन चिफ भए भीमसेन थापाले नेपाली फौजलाई आधुनिक ढंगले तालिम गरी सुसंगठित गराउने कार्य गर्नुका साथै फौजी दर्जामा जनरल कप्तान लप्टन आदि यूरोपीय दर्जा को प्रचलन चलाए भन्ने उल्लेख गरेका छन् तर नेपाली सेनामा कप्तान दर्जा भने भीमसेन थापाको पालादेखि चलेको होइन नेपाली सेनामा कप्तान दर्जा चलनचल्तीमा आउँदा नेपालको राजनीतिक रंगमञ्चमा देखा परेकै थिएनन् पुरातत्व तो विभागको मुखपत्र प्राचीन नेपाल संख्या चौबीस में विक्रमी संवत अठारह सौ चौवालीस में मुक्तिनाथ को बाटो गरी जुमला कब्जा करना जाने फौज में कप्तान गोलैया र कप्तान रणवीर खत्री खटिग उत्लेख यहीिक्रम सम्मत अठारह सय अड़चालीस साउन में तिब्बतसंग को युद्ध में करुंग अगि बढ़े झुंगा में रहकर तिब्बती किल्ला में आक्रमण करने अभिभा लिद्द सैन्य नेतृत्व करजी अभिमान सिंह बस्नेत रणजीत कुंवर का साथ कप्तान कालू पांडे सहभागी थे ये तथ्यवा के स्पष्ट होने भी भीमसेन थाना आधुनिकीकरण कर अङ्ग्रेजको नक्कल गर्दै जर्नेल कर्नेल दर्जासँगै कप्तान दर्जा सिर्जना गरेका होइनन् बरु आफू शक्तिशाली मुक्तियार र सैन्य कमान्डर हुँदा जर्नेल कर्णेल जस्ता आधुनिक दर्जा भने उनले आफ्नो परिवारको पेवा जस्तै बनाएका थिए उनले आफ्ना बाबु अमरसिंह थापा सानालाई जर्नेल पदमा पदोन्नति गराएका थिए कान्छा भाइ रणवीर सिंह थापालाई कर्णेल पदमा नियुक्ति गरे इतिहास शिरोमणि आचार्यको अर्को पुस्तक जनरल भीमसेन थापा यिनको उत्थान र पतन अनुसार जनरल भीमसेन थापाले भतिजा माथवर सिंह थापालाई कप्तानबाट एकैपटक कर्नेल बनाएका थिए साहिला भाइ काजी बक्तावर सिंह थापाका दुई थापा, थापा छोरा त्रिविक्रम र नारायण सिंह थापा र कान्छा भाइ रणवीर सिंह थापाका छोराहरू शेरविक्रम र युद्धविक्रम र भीमविक्रमका साथै भतिजा माथवर सिंह थापाका छोरा रणविजय सिंह थापालाई पनि कर्नेल दर्जा दिएका थिए यहाँनिर अर्को प्रश्न छ महाकाली तर्णेहरू कप्तान थिएनन् इतिहासकार डाक्टर बस्न्यातले लेखेको जर्नेल कर्णेल कप्तान जस्तो आधुनिक पद महाकालीदेखि पश्चिमको अभियानमा बडाकाजी अमरसिंह थापाको माथहतमा रहेका सैनिकहरू कसैलाई बाँडेका थिएनन् भन्ने वाक्यांश पनि तथ्यसमित छैन यसका लागि तत्कालीन राजा युद्ध युद्धविक्रम शाहले गढवाल क्षेत्रमा नेपाली सेनाको नेतृत्व गरिरहेका बडाकाजी अमरसिंह थापालाई लेखेको पत्रलाई विचार गरौँ महेशी रेग्मीले प्रकाशमा ल्याएको विक्रमेसम्मत अठार सय अडसट्ठी वैशाख सुदी दशको पत्रअनुसार राजा युद्ध घिवाणयुद्ध शाहले बडाकाजी अमरसिंह थापालाई उनको माथतमा रहेका सेनाका लागि दर्शनभेट स्वरूप बक्सिस बापत अडतिस हजार उनासी रुपियाँ पठाउँदा तीनजना कप्तानका लागि जनही पाँच सय रुपियाँका दरले वितरण गर्न पन्ध्र सय रुपियाँ तोकिएको छ इसब महाकापारी अमरसिंह था मतहत में काम करने से कप्तान दर्जा दीक थे भेज धारणा खंडित होग् तेस बेला अमरसिंह थाकेंथहत में बलभद्र कुर का बुब् चंद्रवीर कुंवर पर महाकापारेक युद्ध में लड़िका थे उन्नी कप्तान पद में रहकर बाबूराम आचार्य पूर्णिमा पूर्णांक चौरासी में उल्लेख कर आचार्य ले लेखा अंग्रेजसंग को युद्ध को तैयारी भईरिक बेला मुख्य नाका रहे को नालापानी का किला भत्की थी विक्रमेसम्मत अठार सय एकहत्तर चैत्र र विक्रमेसम्मत अठार सय बहत्तरको बीचमा सिरबोरमा रहेका कप्तान चन्द्रवीरको परलोक हुँदा तिनका महिला छोरा बलभद्रलाई कप्तान गराएर सो किल्ला मर्मत गर्न अमरसिंह थापाले खटाएका थिए बलभद्रका बुबा चन्द्रवीर कप्तान थिए भन्ने प्रमाणका लागि त्यसबेलाको एक ऐतिहासिक पत्र पनि प्रस्तुत गर्न सकिन्छ इतिहासकार महेशराज पन्तले पूर्णिमा पूर्णाङ्क तीनमा प्रकाशमा ल्याएको विक्रमेसम्मत अठार सय बहत्तर मङ्सिर चौध गते उल्पागढीबाट सुबेदार जगरूप खत्रीले चौतरिया वमशाहलाई लेखेको पत्रमा चन्द्रवीर कवर्की कप्तानी जहाँ आई बस्या छ भन्ने परेको छ यसको अर्थ हो महाकाली पारी सिरमोरमा खटिएका नेपाली सैन्य अधिकारी चन्द्रवीर कुमारको पद कप्तान थियो त्यसबेला पश्चिमको युद्धमा खटिएर आफ्नो शौर्य देखाएका भक्ति थापाको पद पनि कप्तान नै थियो यसलाई पुष्टि गर्ने अर्को ऐतिहासिक पत्र पनि इतिहासकार पन्तले पूर्णिमा पूर्णाङ्क चारमा प्रकाशमा ल्याएका छन् श्रीनगरबाट भीमसेन थापालाई पठाइएको विक्रमेसम्मत अठार सय एकहत्तर कार्तिक बादी आठ रोज सातको उक्त पत्रमा पारी कप्तान भक्ति थापाले तुझारमा लडाई फत्या गरेको विस्तार भारदारहरूद्वारा चिठीले मालुम होला भन्ने पढ्दा यसबारे भ्रम निवारण हुन्छ यी तथ्यबाट स्पष्ट हुन्छ महाकारी पारी अमरसिंह थापाका माथहतमा काम गर्ने सैन्य अधिकारीहरूमध्ये केही कप्तान दर्जामा रहेका थिए अब यहाँनिर कुरा गरौँ बलभद्र कुवर कप्तान भएको प्रमाण के छ त भन्ने कुरामा ऐतिहासिक स्रोतमा बलभद्र कुँवरलाई श्री कपतान कपतान कंवर त कतै कपतान बलभद्र कवर लेखिएको पाइन्छ इतिहासकार महेश राज पन्तले पूर्णिमा पूर्णाङ्क एकमा ऐतिहासिक स्रोतका रूपमा प्रयोग गरेको दैवज्ञ शिरोमणि लक्ष्मीपति पाँडेको तिपोटमा कप्तान बलभद्र कुँवर लेखिएको छ तिपोटमा सम्बत अठार सय एकहत्तर अश्विनी सुदिसात रोजम कार्तिक छ हाम्रो जग्गा पुस्यालपुरमा फिरङ्गी आयो उहाँबाट उठी ए सुदी नौका दिन देहरामा आयो उहाँबाट उठीए सुधी एघारका दिन कार्तिक दस गते नालापानी हाम्रा किल्लामा कप्तान बलभद्र कुँवर थिए उनसँग जोडी छ घरी चढ्दा बिहान साढे आठ बजेतिर दोहरा बन्दुक तोप चलेछ बैरी हरि देहरै गएछ छर्लाे चा। नौजना सेत रहया हामी दुईजनालाई छर्राको घा लागेछ बैरी हरि देहरै गएछ भन्ने उल्लेख छ त्यसबेला दरबारको निकट सम्बन्धमा रहेर लेखपड र ज्योतिषीको काम गर्ने किताब सार्ने आदि काममा पोक्त परिवारमा जन्मेका लक्ष्मीपति पृथ्वीनारायण शाहका विश्वसनीय ज्योतिषी कालुपाडे काल माहिला छोरा हुन् कालुको खास नाम कृष्णानन्द हो इतिहासकार दिनेशराज पन्तले पूर्णिमा पूर्णाङ्क सातमा उल्लेख गरे अनुसार लक्ष्मीपति पाँडेको जन्म विक्रमी सम्मत अठार सय पच्चिस वैशाख सत्ताइस गते गोर्खाको गाईखुरमा भएको हो बलभद्र कुँवरहरू नालापानीमा लडिरहेका बेला लक्ष्मीपति छप्पन्न वर्षका थिए उनलाई बलभद्र कुँवर कुन दर्जाका सेनानायक थिए भन्ने तथ्य थाहा नहुने कुरै भएन नालापानी युद्धमा अङ्ग्रेजतर्फ धेरै क्षति भएको समयमा श्रीनगरबाट काठमाडौँमा रहेको जनरल भीमसेन थापालाई पठाइएको विक्रमेसम्मत अठार सय एकहत्तर कार्तिक बदी आठ रोज सातको पत्रमा प्रगनादूनमा फिरङ्गीको बाक्लो फौज आइस आश्विन सुदी एघारमा कार्तिक बदी दुईमा नालापानीका किल्लामा कमर कप्तानसँग लडाइँ पर्दा अश्वी एघारमा बैरीका बाइसजना पर्या दैरे घायल भई हरि अघि बस्याको डेरामा घामवाला आमवालामा गई बस्याका भन्ने परेको बाध्यावश नालापानी किल्ला छाडेपछि र त्यहाँका सेना नायकहरू अर्को युद्ध मोर्चामा पुगेको विषयमा नालापानीका बलभद्रकै सहयोद्धा सरदार रिपुमर्दन थापाले काठमाडौँमा जनरल भीमसेन थापा र काजी रणधवज थापालाई विक्रमेसम्म अठार सय एकहत्तर पुष्पवदी बाह्र रोज एकमा श्रीनगरबाट पठाएको पत्रमा श्री काजी रणदीप सिंहलाई चम्बुवामा राशी श्रीकाजी रेमन्त कवर श्री कपतान बलभद्र कुँवर आफ्ना साथको गोलबल लि दुनपाटीमा भद्राक्षीगढी र पारी बैराटगढीलाई सकस लाग गरी जागापारी जुनपुरमाका तीर जौठगढीमा बस्या छन् पश्चिम विस्तार श्री बुढाकाजीबाट लेसी पठावनु भायाका चिठीले मालुम होला भन्ने परेको छ बलभद्र कुवरको कप्तान दर्जा खोल्ने यति धेरै ऐतिहासिक प्रमाण हुँदाहुँदै बस्नेतले उनको दर्जाका बारेमा किन र कसरी शङ्का उठाए आश्चर्य लाग्दो छ यस्तो इतिहास लेख्ने बस्नेतको पुर्खा पनि गतिलै ऐतिहासिक विरासत बोकेका इयोद्धाहरू हुन् नरभुपाल शाहकै समयदेखि गोर्खा दरबारमा सक्रिय भारदार शिवराम सिंह बस्न्यातका चार छोरामध्ये माहिला केहर सिंह बस्न्यातका तीन छोरामध्ये कान्छा सिंह बस्न्यातका वंशलताका एक सदस्य हुन् इतिहासकार डाक्टर बस्न्यात कुनै समय बलभद्र कुवरका बुबा चन्द्रवीर कुँवरका सन्तानसँग बस्न्यातका पुर्खाको वैवाहिक नाता सम्बन्ध पनि गाँसिएको थियो डाक्टर बस्न्यातले इतिहास छानबिन गर्ने टोली मध्येबाट आफ्नो वंशजलाई कप्तान दिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छ भनेर जो टिप्पणी गरेका छन् यो चाहिँ राष्ट्रिय विभूषी घोषणामा तत्कालीन राजा महेन्द्रलाई सरसल्लाह दिने बालकृष्ण समतिर सङ्केत गरेका हुन् बालकृष्ण सम र बलभद्र कुँवरको चङ्गसलाता एउटै हो अहिराम कुँवरका दुई छोरामध्ये रामकृष्णका नाति बाल नरसिंह कुँवरका छोरा धीर शमशेरका पनाती हुन् बालकृष्ण सम यस्तै अहिरामका अर्का छोरा जयकृष्णका नाति हुन् बलभद्र कुँवर आफै ऐतिहासिक परिवारका सदस्य इतिहासकार र नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर बस्नेथले के आधारमा राष्ट्रिय विभूति घोषणा गर्ने बेलामा राजा महेन्द्रको पालामा बलभद्र कुँवरलाई कप्तान बनाइएको लेखे इतिहासलाई ले यसरी टेढोमेढो बनाउन पाइन्छ भन्ने कुरा हामीले यो विषयवस्तु सावार गरेका छौँ अन्नपूर्ण पोस्टमा रामकुमार दिक्पालले लेखेको स्तम्भबाट साभार गरिएकोले अन्नपूर्ण टिमलाई तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौं